पत्रमै उल्लेख गरिएको छ, संवैधानिक निकाय तथा सरकारी कार्यालयहरूले प्रयोग गर्ने राष्ट्रको झण्डाको आकार 8x6 फिटको हुनुपर्ने, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको सङ्घ संस्थाको 6x4 फिट हुनुपर्ने, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्षमा राखिने झण्डा 4x3 फिटको हुनुपर्ने, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको टेबुलमा राखिने झण्डा 30x20 सेन्टिमिटरको हुनुपर्ने, हजुर, राष्ट्रिय पर्व, राष्ट्र प्रमुख, सरकार प्रमुखको आवागमन हुँदाखेरि यो चाहिँ सडक किनारमा राखिने झण्डाहरू 3x2.5 फिटको हुनुपर्ने भन्ने जुन कार्यविधि छ यसले यो भयो, यसलाई फलो गर्नुपर्ने हुन्छ। यो नगरेको चाहिँ सम्बन्धित अब गृह मन्त्रालय अन्तर्गतको युनिटले, प्रहरी प्रशासनले चाहिँ हेर्छ। तर यहाँनिर सर्वसाधारणले गाडीभित्र सजाएर राखेको झन्डाहरू पनि ट्राफिक प्रहरीले सङ्कलन गर्यो, लग्यो, आफै थुतेर लग्यो भन्ने गुनासो आएको छ नि सर, यो चाहिँ गर्नुपर्ने आवश्यकता किन देखियो? नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालबाट हामी विभिन्न विषयवस्तुमा हरेक दिन कुराकानी, संवाद र प्रश्न गर्ने गर्छौँ र आज मैले हामी सबै नेपालीलाई आवश्यक पर्ने र थाहा नभई नहुने कुराको बारेमा मैले प्रश्न गर्दैछु, चर्चा गर्दैछु। राष्ट्रिय झन्डाको प्रयोग कसरी गर्ने र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि बनेको छ। 2069 साल जेठ 22 गते नेपाल सरकारले यो कार्यविधिलाई राजपत्रमा प्रकाशित गरेको छ र त्यसपछि यो राष्ट्रिय झन्डा प्रयोग गर्ने एउटा निश्चित नियम छ। राष्ट्रिय गान गाउने अथवा प्रयोग गर्ने सम्बन्धी पनि निश्चित नियम सरकारले लागू गरेको छ, तर त्योप्रति व्यवस्था गरिएको छ भनेर भनिएको छ। पब्लिकहरूले अथवा सर्वसाधारण नेपाली नागरिकहरूले राष्ट्रिय झन्डाको प्रयोग गर्ने र राष्ट्रिय गानको प्रयोग गर्ने कुरामा सजगता नअपनाइएको भनेर पनि भनिएको स्थिति छ र पछिल्लो पटक ट्राफिक प्रहरीले राष्ट्रिय झन्डाहरू गाडीहरूबाट झिक्ने कुरामा पनि पब्लिकहरूको असहमति रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यस सम्बन्धमा मैले कुराकानी गर्नेछु एकजना नागरिकसँग कुराकानी गर्नेछु, ज्योति भट्टजीसँग सर्वप्रथम मैले कुराकानी गर्नेछु र त्यसपछि मैले ट्राफिक प्रहरी प्रमुख, सुदूरपश्चिम प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि यहाँहरूलाई सबैलाई जानकारी छ, सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड बार्गेनिङ गरिएको अडियो क्लिप सार्वजनिक हुँदाखेरि सूचना प्रविधि सञ्चार मन्त्री गोकुल बास्कोटाको पद गएको छ, हिजो राजीनामा दिएका छन् उनले। र शक्ति र सत्तामा पुगेपछि व्यक्ति भ्रष्ट हुन्छ भन्ने एउटा उदाहरण यो पनि हो। मौका बिग्रिएर यस्ता घटनाहरू कहिलेकाहीँ उजागर हुन्छन्, तर गुपचुपमा यस्ता कयौँ घटनाहरू भएका होलान् भन्न सजिलै सकिन्छ, किनभने राज्य सत्तामा पहुँच भएका अथवा शक्ति र सामर्थ्य भएका व्यक्तिहरूले राज्य स्रोतको दोहन कसरी गरिराखेका छन् भन्ने एउटा पछिल्लो उदाहरण गोकुल बास्कोटा पनि हुन्। र यी र यस्ता घटनाहरू केलाएर हेर्ने हो भने हरेक पहुँचमा पुगेको व्यक्ति, हरेक पदमा पुगेको व्यक्ति नेपालमा भ्रष्टाचार गर्छ र भ्रष्टाचारमा हरेक जसो नागरिकहरू लिप्त छन्, हरेक जसो पहुँचवालाहरू लिप्त छन् भन्ने एउटा आम बुझाइ भएको छ। यसो हुनु भनेको देशको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा हो। यी कुराहरू सच्चिनुपर्ने हुन्छ। पारदर्शिता, भ्रष्टाचार रहित समाजको निर्माण गर्न सबैले चाहिँ लागि पर्नु पर्ने हुन्छ। आज शिवरात्रि परेको छ र शिवरात्रिको अवसरमा पनि म यो सबैमा शुभकामना दिन चाहन्छु। शिवरात्रिको बारेमा म पछि कुराकानी गर्नेछु। हामीसँग यो राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि बनेको छ र यस विषयमा सानो कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ ज्योति भट्टजी। ज्योति भट्टजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर, धन्यवाद। सर्वप्रथम त महाशिवरात्रिको हार्दिक शुभकामना छ यहाँलाई। हजुर, तपाईँलाई पनि हार्दिक शुभकामना छ। हजुर, यो राष्ट्रिय झन्डाको प्रयोग र राष्ट्रिय गानको प्रयोग चाहिँ पब्लिकहरूले गर्दाखेरि नियम विधि चाहिँ नपुर्याएको भन्ने पछिल्लो पटक ट्राफिक प्रहरीले अभियान नै सञ्चालन गरेको छ, यो प्रतिको चाहिँ दृष्टिकोण नागरिकहरूको चाहिँ के छ? सुन्नुहोस् न, यो नेपालले एउटा कार्यविधि बनाएको छ नेपाल सरकारले, होइन, कतिपय कुराहरू यो कार्यविधिमा समावेश भएका कुराहरूले हाम्रो त्यो चित्त पनि बुझेको छ, ठिकै छ। यो राष्ट्रिय झन्डाको, राष्ट्रिय गानको पनि उचित प्रयोग गर्नुपर्छ, त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाभिमान पनि कायम रहन्छ भन्ने कुरा एक पाटो हो। तर कतिपय कार्यविधिमा उल्लेख भएका कुराहरू जो हामी सर्वसाधारणले पनि आफ्नो देशको झन्डालाई, होइन, हामीले ससम्मानका साथमा प्रयोग गर्न पाउने जुन अधिकारलाई वञ्चित गरिएको छ, त्यसप्रति हाम्रो त्यहाँ गम्भीर यसमा हाम्रो विमति रहेको छ। जस्तै एउटा उदाहरण दिन चाहन्छु, त्यो कुरामा चाहिँ विमति रहेको छ यहाँहरूको, हजुर, चाहिँ के तपाईँहरूले झन्डा अथवा झन्डा प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्न दिएन भन्ने गुनासो हो। खास
कुरा अब मेरो आफ्नै सवालमा भन्यो भने मैले गाडीभित्र राखिएको हाम्रो ड्यासबोर्डमा राखेको एउटा सानो झन्डा र हाम्रो यो शान्तिको प्रतीक गौतम बुद्धको मूर्ति सहित राखेको मेरो एउटा सानो मूर्तिलाई ट्राफिक प्रहरीले त्यो कब्जामा लिएर यो तपाईँले राख्न मिल्दैन, यो भिआइपीले मात्र राख्न मिल्छ भनेर जुन तरिकाको हाम्रो नेपालीहरूको सर्वसाधारणको स्वाभिमानमाथि खेलेको छ यसप्रति मेरो गम्भीर विमति रहेको छ। यति मात्र होइन, ट्राफिकले चाहिँ हो ट्राफिकले झिकेर त्यहाँ तपाईँ आफूसँग राखेर हामीलाई फिर्ता समय दिएन। हेर्नुहोस् न, त्यसले गर्दाखेरि हामीले त आफ्नो गौतम बुद्ध शान्तिको प्रतीक अनि नेपालको झन्डा हाम्रो आफ्नो स्वाभिमान दुवैलाई संयुक्त रूपमा राखेर आफ्नो झन्डाको अगाडि ससम्मानका साथमा हामीले गर्वका साथमा राख्दा समेत हामीले राख्न पाइँदैनौँ भने त्यो कार्यविधिको अर्थ के त? हामी कुनै पनि ड्यासबोर्डमा कुनै अश्लील कुरा त थिएन त्यसमा, होइन? त्यसले गर्दा एउटा स्वाभिमान हुन्छ, मनमा शान्ति हुन्छ, गाडी चलाउँदा समेत एउटा शान्त मनमा एउटा प्राउड फिल हुने कुरामा पनि हामीलाई त्यो वञ्चित गराएको छ। यसप्रति पनि मेरो त्यो विमति रहेको छ र त्यो झन्डा निकालिसकेपछिको त्यसपछिको मेरो साइकोलोजिकल हाम्रो एउटा मनोविज्ञान कस्तो रहेको छ भने हामीले नेपालको झन्डालाई ससम्मानका साथमा प्रयोग गर्दाखेरि पनि हामीले सुरक्षाका या निकायहरूबाट पनि हामीले एउटा खालको असुरक्षित महसुस गर्नु पर्दाखेरि पक्कै पनि मलाई साइकोलोजिकल थ्रेट नै भएको छ। पछिल्लो पटक यो मोटरसाइकलको गाडीहरूको पछाडिपट्टिको नम्बर प्लेटमा पनि राष्ट्रिय झन्डाको आकृति कोर्ने गरिएको छ, त्यो त राम्रो होइन नि? त्यो चाहिँ फेरि गरिराखेको गाडीभित्र सजाएर राखेको राष्ट्रिय झन्डा लग्दाखेरि तपाईँहरूलाई दुःख लागेको हो? हामीले जस्तै गाडीको पछाडिको राष्ट्रिय झन्डालाई बनाइन्छ त्यो फोहोर हुन्छ, त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय झन्डाको त्यो सम्मानमा चोट पुगेको छ। अगाडि चाहिँ बाइकको अगाडि चाहिँ यहाँ झुन्डिँदाखेरि के हुन्छ भने त्यो झन्डा फोहोर भएको हुन्छ, उचित प्रयोग भएको हुन्छ, त्यो प्रति पनि हाम्रो त्यो विमति छैन। तर गाडीभित्र हाम्रो प्राइभेट गाडीभित्र सम्मानका साथमा सुरक्षितका साथमा सफाइका साथमा यति मायाले राखिएको झन्डालाई त्यहाँ निकाल्नु पक्कै पनि यहाँ दुःखद हो। त्यसो गलत प्रयोग भएको हो भने त्यसमा हामी सर्वसाधारण हामी त्यहाँ नेपाली भएको नाताले त्यो प्रति हाम्रो विरोध पनि रहन्छ। तर ससम्मानका साथमा हामीले मायाले राखेको कुरालाई पनि हामीले प्रयोग गर्न नपाउनु त्यो दुःखद कुरो हो भन्ने मेरो भनाइ। यो राष्ट्रिय झन्डाको प्रयोग जुन चाहिँ कार्यविधिमा उल्लेख भएको छैन, त्यो उल्लेख नभएका कुराहरू गृह मन्त्रालयले समय समयमा परिवर्तन गरेर सम्बन्धित निकायहरू मार्फत त्यो कार्यान्वयन गर्न गराउनेछ भनेर भनिएको छ। तर तपाईँको गाडीभित्र सजाएको गौतम बुद्धको चाहिँ मूर्ति र झन्डा झिक्दाखेरि के आधारमा झिकियो भनेर त्यो प्रस्ट्याएन प्रहरीले? उहाँले एउटै कुरा के भन्नुभयो भने यो विशिष्टहरूले मात्र प्रयोग गर्न पाउँछ, तपाईँहरू चाहिँ सर्वसाधारणले चाहिँ पाउनुहुन्न, तपाईँहरूको प्राइभेट गाडीमा भित्र राख्न पाउँदैन भनेर आफैले निकालेर होइन त्यहाँ निकाल्न पनि लगाएको होइन, आफैले एउटा ट्राफिकले आएर त्यहाँ निकालेर राख्नुभयो उहाँले। यति मात्र होइन उहाँले अनि के भनियो भने र ठिकै छ नेपालको झन्डा लग्नुहोस् त्यहाँ गौतम बुद्धको त राख्नु मिल्छ होला नि त भन्दाखेरि होइन त्यो पनि मिल्दैन भने त्यहाँ निकाल्नु भयो। अब फेरि अब उहाँ ट्राफिकलाई होइन यो हामीलाई फिर्ता दिनुहोस् न हामी घरमा राख्छौँ भन्दाखेरि हामीले लिइसक्यौँ अब यो तपाईँलाई दिनै मिल्दैन भने यो खालको जुन एउटा ट्राफिक प्रहरीको जुन एउटा खालको त्यो जनतासँग गर्ने एउटा व्यवहार भयो नि यसले गर्दा त हामीलाई अत सम्मानमा चोट पुऱ्यायो नि त हो कि भन्नु त उहाँले फिर्ता पनि दिन सक्नुहुन्छ नि। उहाँ के गर्नुहुन्छ त्यो हाम्रो झन्डा र त्यो गौतम बुद्ध मूर्ति लगेर डिस्पोजल गर्नुहुन्छ? त्यो गर्नुहुन्न पक्कै पनि, त्यो त पक्कै पनि उहाँ राख्नुहुन्छ। उहाँको ट्राफिक प्रहरीको अफिसर राख्नु मिल्ने अनि हामीले ल्याएर आफ्नो घरमा राख्न नमिल्ने कुरो त हुँदैन। यो सम्बन्धी पनि मैले आफ्नो यहाँ एसपी शासनको कुरा भएको छ, उहाँले पनि यसलाई हामीबाट गल्ती भएको छ, हामी त्यो त्यहाँ तपाईँलाई त्यो फिर्ता या गर्ने माहौल बनाउँछु भने भन्नुभएको छ पक्कै पनि उहाँले। यसले गर्दाखेरि एउटा मेरो जुन एउटा फेसबुकमा स्ट्याटस आएको छ यसले गर्दा पनि एउटा खालको राम्रो पोजिटिभ संसार चाहिँ भएको छ जस्तो मलाई फिल भएको। गाडीभित्रै सुरक्षित तवरले ससम्मानका साथ राष्ट्रिय झन्डाको प्रयोग गर्न दिनुपर्छ, यसले हाम्रो चाहिँ राष्ट्रियताप्रतिको आत्मसम्मान पनि अभिवृद्धि हुन्छ। अब त्यो चाहिँ राष्ट्रलाई सम्मान गर्ने कुरा पनि हो, झन्डा प्रतीक हो राष्ट्रको होइन, त्यो गर्न दिनुपर्छ भन्ने पब्लिकहरूको बुझाइ हो। त्यसो तपाईँ मार्फत मैले यो कुरा चाहिँ भन्न सक्छु। हजुर, हाम्रो के मैले लेखेको फेसबुक स्टेटसको तल पनि त्यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, उहाँहरूको पनि एउटा त्यो बुझाइ छ कि। अनि त्यहाँ तपाईँको हाम्रो के छ भने मेरो पनि एउटा प्रहरी निकायतिर पनि एउटा राम्रो खालको सम्बन्ध छ, साथीहरू हुनुहुन्छ, उहाँले पनि के भन्नुहुन्छ भने अब त्यहाँ जनताको आवाजबाट नै कतिपय त्यो परिवर्तनहरू आउँछ, त्यहाँ तपाईँले एउटा खालको त्यो गाडीभित्रको ससम्मानका साथ राख्न पाउने एउटा व्यवस्थाको लागि कार्यविधिमा पनि त्रुटि छ भने त्यस्तो आवाजले कार्यविधि पनि परिवर्तन हुन्छ, हरेक त्यहाँ संशोधन हुन्छ, संशोधन नहुने कुरा त हुँदैन, संशोधन मार्फत पनि त्यो हुनसक्छ। यसको लागि त्यहाँ जोड दिँदाखेरि त्यहाँ तपाईँहरूलाई राम्रै हुन्छ भन्नुभएको छ। र हाम्रो पनि नेपाल सरकार ट्राफिक प्रहरी र गृह मन्त्रालय के अनुरोध छ भने हामी गैर जिम्मेवार हुनु हुँदैन, हामी नेपालीहरूले जिम्मेवारीपूर्वक नेपाल राष्ट्रको ससम्मानका साथमा राष्ट्रिय झन्डाको उचित प्रयोग गर्न चाहिँ हामी सर्वसाधारणले पनि पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हवस् हवस् ज्योतिजी, यहाँको सर्वसाधारणको तर्फबाट, नागरिकको तर्फबाट जुन चाहना छ त्यसलाई सुनाउने मौका हामीलाई दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन मैले त्यो भोगेको छु र यसले गर्दाखेरि म मात्र होइन अरू धेरै सर्वसाधारणहरूको पनि एउटा चासोको विषय रहेको थियो र यसलाई पनि तपाईँले उठान गरिदिनु भएको छ, त्यहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, कार्यविधिमा स्पष्टसँग धेरै कुराहरू उल्लेख गरिएको छ, राष्ट्रिय झन्डाको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा, र यो यस विषयमा बाँकी कुराकानी गर्नको लागि मैले एसपी साहबसँग कुराकानी गर्नुपर्ने हुन्छ। सुदूरपश्चिम ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँ टेलिफोन नम्बरमा सम्पर्क गरिदिन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। छोटो हामीले सङ्केत गर्दै हुनुहुन्छ प्राविधिक मित्रले, छोटो व्यापारिक विज्ञापनमा जानुपर्ने हुन्छ। आदरणीय श्रोता, यो परिच्छेद चार कार्यविधिको परिच्छेद चारको विविध शीर्षकमा गृह मन्त्रालयको स्वीकृति बमोजिम हुने भनेर पनि त्यहाँ राखिएको छ। यस कार्यविधिमा राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी उल्लेख नभएको अन्य अवस्थाका सम्बन्धमा गृह मन्त्रालयको सूचना स्वीकृति र परामर्श बमोजिम राष्ट्रिय झन्डाको प्रयोग हुनेछ भनेर पनि उल्लेख गरिएको स्थिति छ। हामी छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछौँ। नागरिक सवालमा राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग कसरी गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा गरिराखेका छौँ, हामीलाई सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भनेर चाहिँ म कुराकानी गरिराखेको छु, र सर्वसाधारणले प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि हामीले जानकारी गराउनुपर्ने हुन्छ। राष्ट्रिय गानको प्रयोग गर्दाखेरि पनि अथवा राष्ट्रिय गानलाई गाउँदाखेरि पनि फरक फरक ढङ्गले चाहिँ गाइने कुरा हामीले देखिराखेका छौँ। छातीमा हात राखेर अथवा हात बाँधेर अथवा विभिन्न तरिकाले गाउने कुराहरू गरिराखेका हुन्छन्। यो विषयमा पनि मैले ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछु। यसै गरी राष्ट्रिय झन्डाको प्रयोग गर्दाखेरि के कुरामा सचेत त यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भनेर पनि कुराकानी गर्नेछौँ। ट्राफिक प्रहरीहरूले सुदूरपश्चिमका गाडीभित्र सजाएर राखिएका राष्ट्रिय झन्डाहरू पनि कलेक्सन गर्यो, त्यो सँगसँगै बुद्धका मूर्तिहरू पनि राख्न दिएन भन्ने किसिमको आवाजहरू आएको स्थिति हो, र यस सम्बन्धमा कार्यविधिले बोले बमोजिम गाडीभित्र सानो आकारको राष्ट्रिय झन्डा राख्ने सम्बन्धमा कुनै पनि उल्लेख नगरेको स्थिति चाहिँ कार्यविधिमा मैले पनि भेटाएको छु। र हामीसँग कुराकानी गर्नको लागि सुदूरपश्चिम ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। थ्याङ्क यू। आराम हुनुहुन्छ सर? सर्वप्रथम तपाईँ मार्फत सम्पूर्ण प्रहरी युनिटलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई महाशिवरात्रिको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो पनि जय शम्भु। हजुर सर, यो राष्ट्रिय झन्डा र राष्ट्रिय गानको कुराको विषयमा चर्चा गर्दाखेरि यो कार्यविधि 2069 साल जेठ 22 गते यो राजपत्रमा प्रकाशित भएको छ, र सो अन्तर्गत यो राष्ट्रिय झन्डाको प्रयोग चाहिँ सर्वसाधारणले गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा उल्लेख छ। हजुर, राष्ट्रिय झन्डाको प्रयोग के छ भन्दाखेरि कार्यविधि अन्तर्गत तपाईँको एउटा जुन चाहिँ 69 भएको यो हजुर है, स्पेसली राष्ट्रिय झन्डा कुनै पनि सार्वजनिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्ष, गैर सरकारी संस्था तथा नेपाली नागरिकको व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार प्रकारहरू सबैको रूपमा भएको छ। सुन्नुहोस्, यो हजुरहरू सबैलाई ज्ञात भएको कुरो हो, किनकि यो राजपत्रमै उल्लेख गरेको छ। संवैधानिक निकाय तथा सरकारी कार्यालयहरूले प्रयोग गर्ने राष्ट्रियको झन्डाको आकार 8x6 फिटको हुनुपर्ने, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको सङ्घ संस्थाको 6x4 फिट हुनुपर्ने, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्षमा राखिने झन्डा 4x3 फिटको हुनुपर्ने, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको टेबलमा राखिने झन्डा 30x20 सेन्टिमिटरको हुनुपर्ने हजुर, राष्ट्रिय पर्व राष्ट्र प्रमुख सरकार प्रमुखको आवागमन हुँदाखेरि यो चाहिँ सडक किनारमा राखिने झन्डाहरू 3x2.5 फिटको हुनुपर्ने भन्ने जुन कार्यविधि छ यसले यो भयो, यसलाई फलो गर्नुपर्ने हुन्छ। यो नगरेको चाहिँ सम्बन्धित अब गृह मन्त्रालय अन्तर्गतको युनिटले प्रहरी प्रशासनले चाहिँ हेर्छ, तर यहाँनिर सर्वसाधारणले गाडीभित्र सजाएर राखेको झन्डाहरू पनि ट्राफिक प्रहरीले सङ्कलन गर्यो, लग्यो, आफै थुतेर लग्यो भन्ने गुनासो आएको छ नि सर, यो चाहिँ गर्नुपर्ने आवश्यकता किन देखियो? यो नट ओन्ली त्यो मात्रै ट्राफिक प्रहरी मात्रै, सम्पूर्ण नेपाली यसको लागि हो। राष्ट्रिय झन्डा हाम्रो गौरवको झन्डा हो, यसको बारेमा चाहिँ हेलो सरकारमा चाहिँ
सम्बन्धित नारी समाजद्वारा चाहिँ हाम्रो राष्ट्रिय झन्डा चाहिँ सार्वजनिक यातायातमा, मालबाग बसमा, कतै लुकिङ ग्लासमा, कतै लाइटमा, कतै ब्याकअपमा गरेर चाहिँ हाम्रो राष्ट्रिय झन्डाको चाहिँ जुन चाहिँ गौरव थियो, गौरवमा चाहिँ एउटा राष्ट्रिय झन्डाको अपमान भयो र त्यो हाम्रो नेपालको राष्ट्रिय झन्डाको थ्रुमा पनि अन्य राष्ट्रको पनि झन्डा पनि देखिएको हुँदाखेरि यो चाहिँ हाम्रो गौरवकोमा, हाम्रो राष्ट्रको गौरवको यसमा चाहिँ हामीलाई मिनेट भयो भनेर हिसाबमा चाहिँ हेलो सरकारमा परेको निवेदनको कपी सही हामीमा गृह मन्त्रालयबाट सुरु हुँदै हाम्रो हेडक्वार्टर सुरुबाट जुन चाहिँ आएपछि चाहिँ सो बमोजिम कार्यान्वयन गर्न भने स्पेसल्ली जसले एउटा राष्ट्रिय झन्डाको गौरव गरेर जुन चाहिँ हामीले गाडीभित्र यदि हामी गर्छौँ भने त्यो छुटछाट गरेको छ भने जस्तो गाडीभित्र हामी विभिन्न राखेको छौँ एज अ तर आफूलाई डिस्टर्ब नहुने गरी त्यो पनि एउटा दुर्घटना न्यूनीकरण गर्ने उपाय पनि हो है किनकि हामीले हाम्रो गाडीभित्र विभिन्न किसिमको देखिरहेछौँ हाम्रो माइन्ड ड्राइभर एज अ ह्युमन बिइङ तर यो राष्ट्रिय झन्डाको बारेमा मात्रै मैले के भन्न चाहन्छु भन्दाखेरि यसरी चाहिँ यो HSWEB 4722 त्यो एस भन्नाले चाहिँ हेर्दो सरकारमा परेपछि जानकारी हेर्दो सरकारमा जुन चाहिँ यातायात साधनको विषयमा जुन चाहिँ गुनासो परेको थियो त्यो गुनासो फरवार्ड हुँदै हेर्दो सरकारको थ्रुबाट फरवार्ड हुँदै हाम्रो प्रहरी हेडक्वार्टर कार्य विभाग प्रहरी हेडक्वार्टर कार्य विभाग हुँदै हामी सम्पूर्ण नट ओन्ली ट्राफिक सम्पूर्ण नेपाल प्रहरीको जुन चाहिँ जिल्ला कार्यालय छ प्रदेश कार्यालय छ त्यसमा चाहिँ आएपछि चाहिँ हामीले स्पेसल्ली जुन चाहिँ लुकिङ ग्लास जहाँ चाहिँ स्पेसल्ली आउटरमा देखिने गरी हाम्रो राष्ट्र गौरवको झन्डाको जुन चाहिँ अवमूल्यन भएको छ त्यसलाई गरिएको र कुनै पनि भित्र गाडीभित्र चाहिँ उहाँहरूले सुरक्षित साथ र एउटा आफूलाई डेकोरेटिभ हिसाबले र सम्मानको साथ राख्नुभएको छ र त्यसले चाहिँ उहाँको ड्राइभिङलाई है फेरि त्यो मोस्ट इम्पोर्टेन्ट छ फेरि एउटा किनकि हामी कुनै पनि यात्रा गर्छौँ भने म यात्री होस् कि म चालक हो मेरो यात्राको सुरक्षाको जिम्मेवारी मेरो पनि हो है फर्स्ट मैले मेरो सुरक्षा मैले गरिनँ भने अरूले फर्स्टमा अरूले गर्नु मेरो फर्स्ट माई ड्युटी हो त्यो अथवा मेरो रिस्पोन्सिबल हो यदि म यात्रु होस् कि चालक होस् तर के त्यसमा चाहिँ चालकको चाहिँ माइन्ड डाइभर्ट नहुने गरी चालकको जुन चाहिँ उहाँले सवारी साधन कुदाउनुहुन्छ त्यतिखेर उहाँलाई डिस्टर्ब नहुने गरी एज अ राम्रो रूपमा उहाँले उहाँको इजिनेसको लागि र प्लस गौरवको लागि एज इनसाइड नट आउटसाइड हुनुहुन्छ भने त्यो कुनै विवादको विषय नहुनसक्छ र तपाईँले पनि अहिले कार्यविधि भनिसक्नु भएको छ एउटा नेपाली नागरिक समाजले पनि युज गर्न पाउँछ त्यो गौरवको विषय हो हजुर जस्तो यो गाडीभित्र प्रयोग गरेको निजी सवारी साधनहरू प्लस यो सार्वजनिक अथवा मालवाहक जोसुकै हुन् तिनीहरूको यो अगाडि लुकिङ ग्लास पछाडि अथवा बडीमा पेस्ट गरिएका त्यो चाहिँ राखिएका झन्डाहरू हटाउने अभियान चलाइराख्नु भएको छ त्यसो भए त्यो अभियानको रूपमा त्यसको एउटा जुन चाहिँ हाम्रो राष्ट्रिय जन अपमान भएको छ हेर्दो सरकार जुन हामी नागरिक समाजबाट आएको त्यसको कार्यान्वयन गर्ने क्रममा त्यो चाहिँ अब यो पर्सनल उसमा हामीले आत्मसम्मान ससम्मानका साथ राखिएको झन्डा पनि लग्यो भन्ने गुनासो चाहिँ कसरी सम्बोधन हुन्छ अब यदि त्यो छ भने यदि उहाँहरूले इन्टरनली रूपमा एज अ गभर्नेन्स राख्नु भएको छ नि यदि त्यो यसरी गर्दाखेरि त्यो भएको छ भने त्यसले त्यो सुधार्नु र त्यसलाई त्यस्तो नगर्नु भनेर चाहिँ आदेश दिइरहेको थियो त्यो भएको छ भने कहाँ भएको छ त्यो अनुसारको यसै गरी अब यो चाहिँ मोटरसाइकलको नम्बर प्लेटमा पनि पछाडिपट्टि अगाडिपट्टि अब त्यो चाहिँ त्यसरी नेपालको झन्डाको आकृति पनि राख्ने गरिएको छ झन्डा नै यो नम्बर प्लेट सँगसँगै यो चाहिँ के हुन्छ सर त्यो पछाडिपट्टि राख्नु भनेको झन्डा पछाडि राख्नुपट्टि भनेको पनि त्यो पनि एउटा अवमूल्यन हो कि यो जुन चाहिँ नागरिक समाजबाट आएको अवमूल्यनमा र उहाँहरू देखिएकोलाई उहाँहरूले हामीले चेकिङमा यदि भेटेको छौँ भने उहाँहरूलाई प्लिज यु हेभ टु चेन्ज भनेर उहाँहरूलाई भनेको छौँ है भनेपछि तपाईँहरूको ट्राफिक चेकिङमा पर्ने त्यसपछि यातायात कार्यालयमा पनि नवीकरणको लागि जाँदाखेरि त पक्कै पनि त्यो गाडीको कन्डिसन हेरिन्छ होला त्यति बेला त्यसरी चाहिँ आकृतिहरू यो राष्ट्रिय झन्डा लगायतका चाहिँ यो हाम्रो राष्ट्रियतासँग सम्बन्धित राख्ने विषयवस्तुहरू त्यहाँ चाहिँ पेस्ट गरिएको छ भने हटाउन लगाउने प्रावधान कार्यान्वयन हुँदैछ कि छैन के छ त्यो पत्र यो हेलो सरकारको पत्र चाहिँ नेपाल प्रहरीको लागि मात्रै आउँदैन हजुरको सम्पूर्ण नेपाल सरकार अन्तर्गतको सम्पूर्ण त्योसँग सम्बन्धित कार्यान्वयन इकाइहरूमा जस्तो यो कम्प्लेन के परेछ यातायात साधनको विषयमा गुनासो भएको यो हेलो सरकार अन्तर्गतमा यातायातसँग सम्बन्धित सबैतिर फलवाट भएको छ सबैले आफ्नो जिम्मेवारी आफ्नो अधिकार क्षेत्रभित्र रहेर र आफ्नो
यो परिपत्र अनुसार अब जस्तो नागरिकहरूले पनि सरकारले दिएका निर्देशनहरूको परिपालना गर्नुपर्ने हुन्छ, मोटरसाइकल लगायतको चाहिँ सवारी साधनहरूमा जुन पछाडि बडीमा लुकिङ ग्लासमै भन्नुभयो त्यहाँ राखिएका झन्डाहरू हटाउने मा उहाँहरूको चाहिँ के छ, के भन्दै हुनुहुन्छ, सकारात्मक प्रतिक्रिया पाउनु भएको छ अथवा के भन्नुहुन्छ उहाँहरू? उहाँहरूको एउटा के छ भन्दाखेरि, अहिले तपाईँले राम्रो क्वेसन गर्नुभयो, थ्याङ्क यू. त्यो के छ भन्दा एज अ डेकोरेसनको लागि, उहाँले पो डेकोरेसन भन्नुभएको छ, त्यहीँ नेपालको झन्डा छ, त्यहीँ अर्को उहाँहरूले अरू चिज पनि राखिरहनु भएको छ, कहीँमा तपाईँले देख्नुभयो होला, कहीँमा के अरे बब मार्लीको, कहीँमा उहाँहरू स्पिकरवाला हुनुहुन्छ भने कोही सिङ्गरको, कोही केको राखिरहनु भएको छ. तर के भन्दाखेरि त्यो सबैको बिचमा नेपालको झन्डा हुँदा के त, बब मार्ली एउटा हो, एउटा सिङ्गर हुनुहुन्छ, उहाँ यो हुनुहुन्छ, एउटा मैले उदाहरण दिएको, मैले अस्ति एउटा भेटेको ठाउँमा उहाँकै छेउमा हाम्रो नेपालको झन्डा टाँसिएको छ दुईतिरै, भने हाम्रो नेपालको झन्डा एउटा हाम्रो गौरव, राष्ट्रको गौरवको विषय हो. हो उहाँ एउटा के अरे विश्व प्रख्यात यो हो, त्यो जो माइल मोटरसाइकल धनी हुनुहुन्छ उहाँको लागि उहाँ हुनुहुन्छ होला, तर हाम्रो नेपालको झन्डा यति टाँस्दाखेरि हाम्रो गौरव कतिको भएको छ त? एज त एउटा नेपाली नारीको थटले सोच्ने, र जुन चाहिँ यो पहिला त यो केही पनि भएको थिएन नि, तर जब गुनासो पऱ्यो नेपालीको नारीको बारे हेर्नु सरकारमा, त्यसपछि ओहो यसमा सचेत हुनुपर्ने हो कि भनेर चाहिँ यो एउटा अवेरनेसको रूपमा अगाडि बढेको. यो होइन, तर के भन्दाखेरि म त सबैलाई एउटा हार्दिक अनुरोध गर्छु, राष्ट्रको गौरवको विषय हो राष्ट्रिय झन्डा, हामीले प्रयोग गर्दाखेरि हाम्रो राष्ट्रको एउटा प्रतिनिधित्व गर्ने गरी र त्यसको अवमूल्य नहुने गरी प्रयोग गरौँ, या कसैमा विवाद गर्नुपर्ने आवश्यकता नआउन सक्छ. यसै गरी राष्ट्रिय गानको चाहिँ सन्दर्भमा पनि केही कुरा सोध्नुपर्ने हुन्छ सर. यो राष्ट्रिय गान गाउँदाखेरि अहिले यो पछिल्लो चरणहरूमा यो दाहिने हात बायाँ छातीमा राख्ने त्यसरी गाउने पनि छ, त्योभन्दा पहिला जस्तो हामीले नै स्कुलमा पढ्ने बेला त्यसरी गाइदिन्थ्यो, सतर्क रहेर मुठी बाँधेर बुढी औँला त्यो मुठीभित्र पारेर चाहिँ गाउनुपर्छ भन्ने टाइपको चाहिँ सिकाउनुहुन्थ्यो. यो सम्बन्धमा राष्ट्रिय गान गाउने विषयमा चाहिँ कसरी गाउने भन्ने कुरा पनि भनिदिए चाहिँ यो सबैले सुन्नेलाई सजिलो हुन्थ्यो कि? अब हेरिसु, अब यसमा त म सिधै भन्छु, राष्ट्र गान, राष्ट्र झन्डा भनेको हाम्रो राष्ट्रको सम्मानको विषय हो, र व्यक्ति आफैमा एउटा स्वतन्त्र व्यक्तित्व हो, जुन चाहिँ कि संविधानले स्वतन्त्रताको प्रत्याभूत गरेको सबैलाई थाहा छ, र राष्ट्रिय गान आफूले अब कति ठाउँमा जाँदा देखिएको छ कि फर्मल प्रोग्राममा सबै उठ्नु भएको छ, यहाँ हामी युनिफर्म त हामी जय नेपाल गरेको हुन्छौँ, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, हाम्रो त्यो एउटा हुने मान्दछ भने एउटा निजामती कर्मचारीमा त्यसरी इन्स्ट्रक्सन भएको छ भने एज अ पब्लिकको रूपमा, किनकि त्यो गौरवको विषय हो. राष्ट्रिय गान भनेको हाम्रो राष्ट्रको हो है, राष्ट्रको नेपाल सरकारले संविधानमा व्यवस्था गरेर त्यसै गरिएको छैन, त्यो चाहिँ एउटा हाम्रो व्यक्तिको उसको पर्सेप्सनमा भर पर्छ, पर्सनालिटी पर्सेप्सनमा भर पर्छ, उहाँले के गर्नुपर्ने, छातीमा राख्नुपर्ने कि उहाँ स्टिल भएर बस्नुपर्ने हो कि उहाँ गोरा फाडेर बस्नुपर्ने हो, किनकि प्रत्येकलाई त्यो अनुसार चाहिँ अहिले मनलाग्दी गरिएको स्थिति छ. तर राष्ट्रिय गानको प्रयोग सम्बन्धमा विधि चाहिँ के भनेको छ भने, औपचारिक तथा विशेष समारोह र नेपाल सरकारका कुनै पनि निकाय वा कार्यालय, गैर सरकारी सङ्घ संस्था तथा राजदूतावासहरूको आयोजना गरेका औपचारिक कार्यक्रममा राष्ट्रिय गान वा धुन बज्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, अध्यक्ष, प्रधान न्यायाधीश तथा अन्य पदाधिकारीहरू लगायत सबैले सतर्क अवस्थामा उभिएर शिर ठाडो गरी उच्च र उल्लासपूर्ण आवाजमा राष्ट्रिय गान गाउनुपर्ने छ भनेको छ, तर छातीमा हात राख्ने भन्ने कुरा त छैन. छातीमा हात राख्नु भनेको उहाँ जो व्यक्तिले राख्नुभयो उहाँले आत्मसान, म मेरो हृदयदेखि नै सम्मान गरेको छु भनेर उहाँको व्यक्तिगत हुनसक्छ, त्यसलाई म नराम्रो मान्दिनँ, इट्स गुड, किनकि उहाँले आत्मसमर्पण गरेर छातीमा हात, म हृदयदेखि चाहिँ मेरो राष्ट्र जहाँ राष्ट्रपति समर्पित छु भने, तर हाम्रोमा सतर्क भएर उठ्नुपर्छ भन्ने मात्रै भयो, सतर्क भएर उठ्नुहुन्छ भने पनि उहाँको कुनै गल्ती छैन, तर जब उहाँले छातीमा हात राख्नुहुन्छ म त आफ्नो सम्मान गर्छु उहाँलाई, उहाँले हाम्रो राष्ट्र गानप्रति, र अहिले हरेक स्कुलमा देखेको छु मैले, स्कुलमा पनि छातीमा हात राखेर गराउनु भएको छ, त्यो अति पोजिटिभ थटमा, किनकि उस हात गयो त्यो पोजिटिभ थट, जब हामी सकारात्मक सोचमा जान्छौँ अलवेज हामीले अवसर र समाधानको उपाय पाउँछौँ, भने जब हामी नेगेटिभ थट जान्छौँ अलवेज हामी क्रिएट द प्रब्लम गर्छौँ, त्यसले गर्दा यो छातीमा हात राखेर जसले गर्नुभएको छ म त उहाँलाई अझ पूर्ण सम्मान गर्न चाहन्छु कि उहाँले क्षणिक रूपमा राष्ट्रिय गानको लागि मात्रै पनि यो हृदयदेखि नै आहा हाम्रो राष्ट्रिय गान बज्यो भनेर गर्नुभएको छ भने राष्ट्र सेवक, प्रहरी कर्मचारी, सशस्त्र प्रहरी, नेपाली सेना जो युनिफर्म उहाँलाई व्यक्ति हुनुहुन्छ उहाँहरूले बगेर आफ्नो नियमअनुसारको जय नेपाल गर्नुभएको छ भने त्यो हामीले ट्रेनिङमा गरेको
त्यो हिसाब त हामीले जय नेपाल जुन सम्मान त्यो पनि तर छातीमा हात राख्नु भएको छ उहाँलाई त मेरो हार्दिक सम्मान नमन। यो जय नेपाल जुन चाहिँ गरिएको स्थिति सेलेक्टिङ नै गरिएको होस् राष्ट्रिय गान बज्दाखेरि पिर्कामाथि उभिएर शिरमा टोपी पनि नभएको स्थितिमा त्यो चाहिँ जय नेपालको मुद्रा चाहिँ प्रदर्शन गर्न मिल्छ कि मिल्दैन? शिरमा टोपी नभए राष्ट्र गानको बेला शिरमा टोपी हुनै पर्छ यदि त्यो यता नेपाल प्रहरी सशस्त्र प्रहरी अथवा जवान हो भने, र त्यो सम्मान ग्रहण गर्ने व्यक्तिको टाउकामा पनि शिरमा टोपी हुनुपर्छ होला, हुनै पर्छ किनकि सम्मान ग्रहण त्यो भनेको एउटा फर्मल प्रोग्राम हो, सम्मान ग्रहण फर्मल प्रोग्राममा जाइन्छ त्यतिखेर प्रोपरली आफ्नो फुल्ली युनिफर्ममा हुनै पर्छ जुन चाहिँ ओदामा भए पनि। भनेपछि यो चाहिँ यदि आफ्नो निजी सवारी साधनमा भित्र ससम्मानका साथ राष्ट्रिय झन्डाको प्रयोग गरिएको स्थितिमा ट्राफिक प्रहरीले झिक्दैन त्यसो भए अबका दिनमा झिकेको पनि थिएन कतै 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 झिकेको होला त्यो हो भने त्यो जुन चाहिँ स्टक भएको उहाँहरूले जुन चाहिँ गर्नुभयो किनकि एउटा सुरुवातमा आउँदा त्यो जस्तो हजुरलाई मैले भने एज अ पोजिटिभ नेगेटिभ तर त्यो स्टक भइसकेको छ र त्यो हिसाबले बाहिरी रूपमा चाहिँ हाम्रो राष्ट्र झन्डाको अवमूल्यन भएको भनेर किन त्यो रूपमा चाहिँ मैले अघि हजुरलाई बताएँ जस्तो त्यहीँ एउटा के अरे अब युएसएको झन्डा पनि छ इन्डियाको झन्डा पनि छ नेपालको झन्डा पनि छ अब त्यसलाई हामी के रूपमा दिने बाहिरी रूपमा भनेपछि त्यो पनि कम्प्लेनमा छ है हजुर त्यसले गर्दाखेरि त्यसलाई सुचारू रूपमा सञ्चालन गर्न र एउटा राष्ट्र गौरव विषय एउटा नागरिक समाजले नागरिक व्यक्तित्व एउटा व्यक्तिले किन यसले सरकारमा फोन नगर्नुहोस् कम्प्लेन गर्नुहोस् त्यो पनि हामीले ससम्मानका साथ पोजिटिभ थटमा त्यो कम्प्लेनलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यस विषय। थ्याङ्क यू मलाई पनि मलाई पनि टाइम दिनुभएकोमा सम्पूर्ण श्रोता धर्ममा पनि हामी पोजिटिभ थटमा अघि बढौँ नथिङ इज इम्पोसिबल। थ्याङ्क यू हजुर हजुर। आदरणीय श्रोता राष्ट्रिय गानको प्रयोग गर्दाखेरि र राष्ट्रिय झन्डाको प्रयोग गर्दाखेरि जथाभावी ढङ्गले चाहिँ गर्नु हुँदैन। यो राष्ट्रिय झन्डाको मोबाइलमा रिङटोङ बजाउने अनि जतापायो त्यता चाहिँ त्यसलाई चाहिँ बजाउने कुराहरू पनि गर्नु हुँदैन। औपचारिक कार्यक्रममा स्कुलको बिहानी प्रार्थनामा सेना प्रहरीका विभिन्न कार्यक्रमहरूमा र राष्ट्र प्रमुख अथवा विभिन्न अतिथिहरू विशिष्ट पाहुनाहरू आएको कार्यक्रमहरूमा अथवा अन्य प्रोग्रामहरूमा पनि यो आयोजना हुने विभिन्न प्रोग्रामहरूको सुरुवाती मा राष्ट्रिय गानको धुन बज्नुपर्ने हुन्छ भनेर कार्यविधिमा स्पष्टसँग लेखिएको छ। रेडियो एफएम टेलिभिजनहरूबाट हुने सुरु यो कार्यक्रमको बिहानको सबभन्दा पहिला र त्यसपछि साँझ पनि राष्ट्रिय गानको धुन बजाउनु राष्ट्रिय गान बजाउनुपर्छ भनेर कार्यविधिमै स्पष्ट उल्लेख गरिएको स्थिति छ। र राष्ट्रिय झन्डाको प्रयोग गर्दाखेरि विभिन्न साइजको झन्डा विभिन्न तरिकाले यो प्रदर्शन गर्न पाउने राख्न पाउने र सर्वसाधारणले पनि आफ्नो घर निवासमा राष्ट्रिय झन्डाको प्रयोग गर्न पाउने भनेर कार्यविधिमा स्पष्टसँग उल्लेख गरिएको छ। यसै गरी नववर्षको अवसरमा र बडा दशैको दिन वर्षमा दुईपटक कम्तीमा राष्ट्रिय झन्डालाई बदल्नुपर्ने नयाँ झन्डा राख्नुपर्ने नियम पनि त्यो चाहिँ कार्यविधिमा उल्लेख गरिएको छ। यसपछि मैले राष्ट्रिय झन्डाकै प्रयोग सम्बन्धी के कस्तो विधिहरू अथवा नियमहरू सरकारले लागू गरेको छ भनेर मैले यहाँहरूलाई जानकारी गराउनेछु। त्योभन्दा पहिला छोटो व्यापारिक विश्राममा जाउँ त्यसपछि उपस्थित हुन्छ। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा राष्ट्रिय गान र राष्ट्रिय झन्डाको प्रयोगको विषयमा हामी कुराकानी गरिराखेका थियौँ र यसपछि मैले जुन राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 राजपत्रमा प्रकाशित भएको छ नेपाल सरकारले लागू गरेको यो नियमको बारेमा राष्ट्रिय झन्डाको प्रयोग गर्नमा निषेध कुन कुन अवस्थामा गरिएको छ भनेर मैले सर्वसाधारणका लागि जानकारी दिनुपर्ने हुन्छ। राष्ट्रिय झन्डाको प्रयोगमा निषेध गरिएको छ। राष्ट्रिय झन्डाको प्रयोगमा देहायका कार्यहरू गर्न निषेध गरिएको छ भनेर भनिएको छ। एकमा राष्ट्रिय झन्डाको अपमान हुने किसिमले कुनै पनि कार्य गर्न वा गराउन नहुने भनेको छ। राष्ट्रिय झन्डा उल्टो चन्द्रमा तल पार्ने गरी राख्न पनि यो निषेध गरिएको स्थिति छ। यसै गरी राष्ट्रिय झन्डा च्यात्न जलाउन फ्याँक्न अथवा कुनै सामान पोको पार्न राष्ट्रिय झन्डामा यो पनि गर्न निषेध गरिएको स्थिति छ। व्यापारिक प्रयोजनका लागि विज्ञापनको उद्देश्यले राष्ट्रिय झन्डाको दुरुपयोग गर्न पनि निषेध गरिएको स्थिति छ। यसै गरी व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झन्डाको प्रतीक टाँस्दा छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भागमा बाहेक अन्यत्र लगाउन वा यसरी प्रयोग गर्दा चन्द्रमा तल पर्ने गरी लगाउन पनि प्रतिबन्ध गरिएको छ। शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री बाहिरी कपडामा राष्ट्रिय झन्डाको प्रतीक चित्र राख्न नपाउने प्रबन्ध गरिएको छ। फहराउने प्रकृतिको राष्ट्रिय झन्डा ओह्रालेर राख्दा बाहेक कार्य यो चाहिँ राख्दा बाहेक अन्य कार्यमा बाहेक अन्यत्र राष्ट्रिय झन्डा प्रयोग चाहिँ झन्डाको प्रयोग नगर्ने भनेर चाहिँ भनिएको स्थिति छ। यसपछि
मैले राष्ट्रिय झन्डा फहराउने विधिका कुराहरू पनि यो चाहिँ अलि यो टेक्निकल पार्टसँग सम्बन्धित छ। राष्ट्रिय झन्डाको मर्यादा र सम्मानमा आँच नआउने गरी प्रयोग गर्नुपर्ने शर्त पनि राखिएको छ। राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धमा राष्ट्रिय झन्डाको मर्यादा र सम्मानमा आँच नआउने गरी सर्वसाधारण नागरिकले समेत निजी निवासमा राष्ट्रिय झन्डा फहराउन वा प्रयोग गर्न पाउनेछन्। राष्ट्रिय झन्डा फहराउने सम्पूर्ण निकाय वा नागरिकहरूले समेत नेपाल सरकारले शोक घोषणा गरेको दिनमा अनिवार्य रूपमा राष्ट्रिय झन्डा झुकाउनु पर्ने छ भनेर स्पष्टसँग व्यवस्था गरिएको छ। यसै गरी राष्ट्रिय झन्डाको प्रयोग गर्ने विधिहरू पनि स्पष्टसँग उल्लेख गरिएको छ। कार्यालय भवनमा स्थिर रूपमा राखिएको न्यूनतम 5 फिट 80 सेन्टिमिटर अथवा 19 फिटको अग्लो पोलमा डोरीले बाँधेर राष्ट्रिय झन्डा फहराउनु पर्छ भनेर लेखिएको छ। कार्यालयको मूलद्वारबाट सामान्यतया मध्यभागमा बीचमा प्रष्ट देखिने गरी राष्ट्रिय झन्डा राख्ने भनिएको छ। राष्ट्रिय झन्डा राख्न पाउने पदाधिकारीको कार्यकक्षमा आसनको दाहिनेपट्टि कुर्सीको समानान्तर भुइँमा नलत्रने र कतै नछुने गरी गरी आधार बेससहितको डन्डामा राख्ने भनेर भनेको छ। विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनहरूमा पनि झन्डा राख्ने भनेर भनेको छ र सवारी साधनको दाहिनेपट्टि अग्रभागमा 35 सेन्टिमिटरको डन्डाको आधारमा नछुने गरी डन्डाले आधारलाई नछुने गरी राख्ने भनेको छ। कुनै व्यक्तिले राष्ट्रिय झन्डा राख्न चाहेमा यो राष्ट्रिय झन्डा डन्डामा भुइँमा नलत्रिने किसिमले राष्ट्रिय झन्डाको उचित सम्मान प्रकट हुने गरी ठड्याएर राख्ने भनेर भनेको छ। दुई वा दुभन्दा बढी झन्डा रहेको अवस्थामा अब राष्ट्रिय झन्डा अग्लो गरी दाहिने झन्डोत्तोलन गर्दा सबैभन्दा पहिला गर्ने र सबैभन्दा अन्तिममा झिक्ने भनेर भनिएको छ। कवाज प्रदर्शनमा राष्ट्रिय झन्डाको प्रयोग हुने अवस्थामा टुकडीको अगाडि बिचमा पर्ने गरी बोक्ने, राष्ट्रिय झन्डा पछाडि विभागीय वा अन्य झन्डा राख्ने र यसरी राष्ट्रिय झन्डा बोक्दा दायाँ हात माथि र बायाँ हात तल पारेर राष्ट्रिय झन्डा सिधा हुने गरी बोक्ने भनेर पनि स्पष्टसँग कार्यविधिमा चाहिँ यो लेखिएको स्थिति छ। राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी अन्य व्यवस्थाहरू यो चाहिँ यदि उल्लेख नगरेका विषयवस्तुहरूलाई गृह मन्त्रालयले समय समय परिपत्र गरेर कार्यान्वयन गर्ने भनेर भनिएको छ। राष्ट्रिय कार्यालय भवनमा राष्ट्रिय झन्डाको प्रयोग हुने भनेर भनिएको छ। राष्ट्रपतिको कार्यालयमा राष्ट्रिय झन्डाको प्रयोग हुन्छ। उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सर्वोच्च अदालतमा, यसपछि प्रतिनिधि सभा, उपप्रधानमन्त्रीको कार्यालय, मन्त्रालय वा विशिष्ट श्रेणीको कर्मचारी रहने कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोक सेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, महान्यायाधिवक्ताको कार्यालय, विदेश स्थित नेपाली राजदूतावासहरू तथा अन्य कूटनीतिक नियोगहरूमा, नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय, पुनरावेदन अदालत, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, जिल्ला विकास समितिको कार्यालय, अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय भवन तथा आगमन कक्षका भवनहरू र विदेशबाट नेपालभित्र प्रवेश गर्ने राजमार्ग, जलमार्ग, सडक, गोरेटो, घोडेटो सबैभन्दा पहिले स्थानमा पर्ने जुनसुकै निकाय अन्तर्गत भए पनि पहिलो सरकारी कार्यालय, प्रहरी चौकी र पोस्टमा नेपालको झन्डा फहराउनु पर्ने भनेर यो चाहिँ कार्यविधिमा व्यवस्था गरिएको छ। आदरणीय श्रोता, मैले यो कुरा राष्ट्रिय झन्डाको आकारको र प्रयोगको कुरा गर्ने हो भने संवैधानिक निकाय तथा सरकारी कार्यालयहरूले प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 8x6 फिटको हुनुपर्ने, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेका सङ्घ संस्थाको प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 4x6 फिट हुनुपर्ने, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्ष, गैर सरकारी सङ्घ संस्था तथा नेपाली नागरिकले व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 4x3 फिट, संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको टेबलमा र विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनमा राखिने राष्ट्रिय झन्डाको आकार 20x20 सेन्टिमिटर, राष्ट्र प्रमुख र वा सरकार प्रमुखको औपचारिक भ्रमण तथा समकक्षी विदेशी पाहुनाहरूको सवारीका बखत तोकिएको बमोजिमको सडकको दायाँ बायाँ र चोकमा फहराइने झन्डाको आकार 3x2.5 फिट हुनुपर्नेछ भनेर स्पष्टसँग लेखिएको छ। र यो राष्ट्रिय झन्डा फहराएर चाहिँ गाडीमा कसले सवार गर्न पाउँछन् भन्ने कुराहरू पनि यो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संविधान, यो चाहिँ प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री, मन्त्री, संविधान के अरे यो प्रतिनिधि सभाका उपसभामुख, उपाध्यक्ष, राज्यमन्त्रीहरू, सहायक मन्त्रीहरूले आफ्नो सवारीमा राष्ट्रिय झन्डा प्रयोग गर्न पाउने कार्यविधिमा स्पष्ट उल्लेख गरिएको छ। आदरणीय श्रोता, मैले यो
राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धमा आजको बसाइमा कुराकानी गरे र यसमा हामीले प्रयोग गर्दाखेरि पनि राष्ट्रिय झन्डाको अपमान नहुने गरिकन प्रयोग गर्नुपर्छ भन्ने कुरामा हरेक नेपाली नागरिकले सजग हुनुपर्ने हुन्छ। मोटरसाइकल गाडीको जहाँ पायो त्यहीँ अथवा चाहिँ यो राष्ट्रिय झन्डाको प्रयोग हुने र धेरै जस्तो यो चाहिँ हाफ प्यान्टहरूमा पनि राष्ट्रिय झन्डाको प्रयोग गरिएको चाहिँ देखिन्छ। यदि त्यो गर्न चाहिँ निषेध गरिएको स्थिति छ, यसतर्फ सम्बन्धित पक्षहरूको ख्याल जाओस् भनेर मैले विनम्र अनुरोध गर्नुपर्ने हुन्छ। आज महाशिवरात्रि पर्व परेको छ, देशैभरिका शिव मन्दिरहरूमा पशुपतिनाथ लगायत शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको स्थिति छ र देशैभरि सामान्यतः पहाडी क्षेत्रमा पनि सुदूरपश्चिम प्रदेशको हावाहुरीका साथ वर्षा हुने सम्भावना देखिएको छ भन्ने कुराहरू खबरहरू प्राप्त भएको छ। धनगढीमा पनि बिहानै थोरै झरी परेको स्थिति छ। धनगढीका विभिन्न शिव मन्दिरहरू खास गरेर उत्तर वेहिणीमा रहेको शिवपुरी धाममा पनि भक्तजनहरूको घुइँचो लागेको स्थिति छ। यहाँहरूले ती प्रत्यक्ष प्रसारणहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। भगवान् सदाशिवले यहाँहरूको मनोकाङ्क्षा पूर्ण गरून्, सुख समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्ने कुरोमा भगवान् सदाशिव सदैव यहाँहरूको दाहिना हुन् भन्ने कामनाका साथ आजको बसाइबाट प्राविधिक मित्र नवीन जी हुनुहुन्छ, सुनिलजी दुवैलाई धन्यवाद दिँदै र यहाँहरूले पनि हामीलाई सुनिदिनु भएकोमा, फेसबुक लाइभमा हेरिदिनु भएकोमा म धन्यवाद दिँदै भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।